हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS सेकेन्ड इयरको चाहिँ मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ अब हाम्रो रहेको छ च्याप्टर 8 को प्रमोसन डिसिजन है, जसमा चाहिँ हामीले आज हेर्न जाँदैछौँ प्रमोसन र सेल्स प्रमोसन बीचको भिन्नता है। जुन क्वेसन चाहिँ हामीलाई 2 मार्क्सदेखि लिएर है 10 मार्क्स 15 मार्क्सको लागि पनि इम्पोर्टेन्ट रहेको छ। सबै कन्सेप्टहरू चाहिँ हामीले कभर गर्नुपर्छ लगभग है त यसमा। र अब हाम्रो प्रमोसन र सेल्स प्रमोसन के छ भन्दाखेरि, यो प्रमोसन भन्ने बित्तिकै अब एउटा प्रमोसन डिसिजनको एउटा भनिन्छ नि, यसलाई चाहिँ मार्केटिङ मिक्स अन्तर्गत नै पर्ने गर्दछ। जस्तै अब यो मार्केटिङ मिक्सको चाहिँ एउटा इलिमेन्ट्सको रूपमा चाहिँ हामीले प्रमोसनल लिन सक्छौँ, तर यो जुन प्रमोसन मिक्सको इलिमेन्ट्सको रूपमा चाहिँ हामीले कसलाई लिन सक्छौँ भन्दाखेरि चाहिँ सेल्स प्रमोसनलाई लिन सक्छौँ। भने चाहिँ के रहेछ भन्दा, यो मार्केटिङ मिक्स अन्तर्गत हाम्रो प्रमोसन अथवा प्रमोसन मिक्स आयो। प्रमोसन मिक्स भन्दा नि प्रमोसन मात्रै आयो है। र हाम्रो सेल्स प्रमोसनमा चाहिँ के आयो भन्दाखेरि, यो भनेको चाहिँ प्रमोसन मिक्सको चाहिँ इलिमेन्ट्स अन्तर्गत पर्यो अथवा कम्पोनेन्ट अन्तर्गत पर्यो है त। यो कुराहरू भयो भने चाहिँ कम्पोनेन्ट्स रहेछ बेसिस भने चाहिँ यो कम्पोनेन्ट्स कसको रहेछ भन्दा चाहिँ प्रमोसन चाहिँ कम्पोनेन्ट अफ द मार्केटिङ मिक्स, र यो हाम्रो सेल्स प्रमोसन चाहिँ के को कम्पोनेन्ट भन्दा मार्केटिङ मिक्सको चाहिँ प्रमोसन भनेर चाहिँ बुझ्ने भयो है त। यसरी हामीले हेऱ्यो कम्पोनेन्ट्समा यो प्रमोसन र सेल्स प्रमोसन बीच भिन्नता भनेपछि प्रमोसन इज द वान अफ द इलिमेन्ट्स अफ द मार्केटिङ मिक्स र सेल्स प्रमोसन इज द वान अफ द इलिमेन्ट्स अफ द प्रमोसन मिक्स भन्ने कुरा रहेको छ। र अर्को भनेको हाम्रो अब्जेक्टिभ है। अब्जेक्टिभ भनेपछि यसमा के छ भन्दाखेरि उद्देश्य है। उद्देश्य के छ त भन्दा, यो प्रमोसन गर्नुको मेन उद्देश्य भनेको चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्नु है। के को बारेमा प्रोभाइड गर्ने भन्दा जस्तै प्रोडक्टहरूको बारेमा, सर्भिसहरूको बारेमा है। त्यो कुराहरू कसलाई भन्दा जुन हाम्रो कन्ज्युमरहरूलाई यसरी प्रमोसन गरेर चाहिँ किन चाहिँ यसरी इन्फर्मेसनहरू प्रोभाइड गरिन्छ भन्दाखेरि उनीहरूले चाहिँ सेल्सहरूमा चाहिँ धेरै मात्रामा चाहिँ सेल्सहरू चाहिँ बिक्री होस् भन्ने उद्देश्यले भन्ने कुरा चाहिँ यो रह्यो। र अर्को भनेको हाम्रो सेल्स प्रमोसनको गर्नुको मेन अब्जेक्टिभ भन्नुको के हो भन्दा चाहिँ जस्ट एउटा मात्रै उद्देश्य रहेको छ, त्यो भनेको चाहिँ जस्ट ओन्ली इन्क्रिज द सेल्स भोल्युम इन्क्रिज गर्नको लागि भन्ने कुरा रहेको छ है त। र अब हामी हेर्न सक्छौँ प्रमोसन अन्तर्गत मेन अब्जेक्टिभ अफ द प्रमोसन इज टु इन्फर्मेसन एबाउट द प्रोडक्ट एन्ड द सर्भिसेस टु कन्ज्युमर्स एन्ड टु इन्क्रिज द सेल्स। तर वान अफ द अब्जेक्टिभ अफ द सेल्स प्रमोसन इज ओन्ली टु इन्क्रिज द सेल्स भन्ने कुरा रह्यो है त। र हाम्रो प्रमोसन र सेल्स प्रमोसनको यो डिफ्रेन्सेसको बेसिस रहेछ पिरियड है त। पिरियड भने चाहिँ समय अवधि भनेर बुझिन्छ। अब यो प्रमोसन छ, त्यो जुन प्रमोसन चाहिँ कति अवधिसम्मको लागि चाहिँ गर्ने गरिन्छ भन्दा चाहिँ यो एउटा लङ टर्मको लागि, दीर्घकालीन पिरियडको लागि अथवा सर्ट टर्म पिरियडको लागि पनि गर्न सकिन्छ भन्ने कुरा रह्यो। र जुन सेल्स प्रमोसन हुन्छ, त्यो जुन सेल्स प्रमोसन चाहिँ ओन्ली सर्ट पिरियडको लागि मात्रै गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। भनेपछि प्रमोसन क्यान बी बोथ लङ टर्म एन्ड द सर्ट टर्म भन्ने कुरा रह्यो। र सेल्स प्रमोसन चाहिँ के रहेछ त, ओन्ली सर्ट टर्मको लागि मात्रै रह्यो है त। र अर्को हाम्रो रहेको छ बेसिसमा पब्लिक मिडिया है। यसरी प्रमोसन गर्नको लागि युज गर्ने पब्लिक मिडियाहरू चाहिँ हाम्रो यसमा प्रमोसन अन्तर्गत के रहेको छ भन्दाखेरि, अब भनौँ न यसरी प्रमोसन गर्नको लागि चाहिँ मेन आवश्यक पर्ने भनेको चाहिँ के हो भन्दाखेरि जुन पब्लिक कम्युनिकेसन मिडियाहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ। र जुन हाम्रो सेल्स प्रमोसन गर्नको लागि चाहिँ जुन हाम्रो पब्लिक मिडियाको नै आवश्यकता पर्छ भन्ने पनि छैन नि त। त्यसो भएर चाहिँ अब के भन्न सक्छौँ भन्दाखेरि हाम्रो प्रमोसन अन्तर्गत चाहिँ पब्लिक मिडियामा बेसिसमा प्रमोसन निड्स द पब्लिक कम्युनिकेसन मिडिया। र हाम्रो सेल्स प्रमोसनमा चाहिँ कस्तो भन्दा चाहिँ विदाउट पब्लिक कम्युनिकेसन मिडियाको थ्रुबाट पनि यसरी चाहिँ प्रमोसन गर्न सकिन्छ, जसमा चाहिँ इट क्यान बी डन विदाउट युजिङ द पब्लिक कम्युनिकेसन मिडिया भन्ने कुरा रहेको छ। एउटा चाहिँ विथ कम्युनिकेसन मिडिया, अर्को चाहिँ हाम्रो विदाउट पब्लिक कम्युनिकेसन मिडिया भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। र यसपछि हाम्रो रहेको छ टुल्स अन्तर्गत है त। टुल्स भने चाहिँ अब यसमा कस्तो कस्तो टुल्सहरू युज गरिन्छ त प्रमोसन अन्तर्गत भन्दा, प्रमोसनमा युज गर्ने टुल्सहरू भनेको जस्तै हाम्रो एडभर्टाइजिङ भयो, सेल्स प्रमोसन पनि पर्ने भयो, पर्सनल सेलिङहरू भयो, पब्लिसिटीहरू हुने भयो, पब्लिक रिलेसन्सहरू आउने भयो। र साथै अब हाम्रो सेल्स प्रमोसनमा चाहिँ कस्तो कस्तोहरू टुल्सहरू चाहिँ युज गरिन्छ भन्दा जस्तै डिस्काउन्टहरू दिने भइहाल्यो, फ्री गुड्सहरू प्रोभाइड गर्ने भइहाल्यो, र गिफ्टहरू प्रोभाइड गर्ने अथवा कुपनको चाहिँ व्यवस्था गर्ने चाहिँ अन्तर्गत चाहिँ हाम्रो पर्ने गर्दछ। भनेपछि यो प्रमोसन टुल्स इन्क्लुड्स के इन्क्लुड गर्छ भन्दा एडभर्टाइजिङ, सेल्स प्रमोसन, पर्सनल सेलिङ, पब्लिक रिलेसन्स एन्ड द पब्लिसिटी भन्ने कुरा रहेको छ। र यसमा हाम्रो सेल्स प्रमोसन अन्तर्गत चाहिँ सेल्स प्रमोसन टुल्स इन्क्लुड्स कुपन, गिफ्ट, डिस्काउन्ट्स एन्ड द फ्री गुड्स भन्ने कुरा रहेको छ है त। यसरी हामी हेर्न सक्छौँ।
र अर्को भनेको कस्टमर रेस्पोन्सको कुरा हुन्छ। अब कस्तो भन्दा चाहिँ कस्टमर रेस्पोन्स अन्तर्गत चाहिँ अब हामी हेर्न सक्छौँ यो प्रमोसन अन्तर्गत चाहिँ इमिडिएट रेस्पोन्स क्यान नट एचिभ ड्युरिङ द प्रमोसन भन्ने कुरा रहेको छ। भने चाहिँ यसरी यो जुन हाम्रो प्रमोसनमा चाहिँ एकदमै इमिडिएट भनेपछि चाहिँ ठ्याक्कै एक्ज्याक्टली भनौँ न छोटो समयमा नै डाइरेक्ट रेस्पोन्सहरू चाहिँ आउँदैन भन्न खोजेको। अब तर भनौँ न जस्तो क्वेरिजहरू भयो अरे कस्टमरहरूको त्यो क्वेरिजहरूलाई चाहिँ छिटो रेस्पोन्स नगर्ने भन्ने कुरा बुझिन्छ यसमा चाहिँ। भनेपछि इमिडिएट रेस्पोन्स क्यान नट एचिभ ड्युरिङ द प्रमोसन। र अर्को हाम्रो यहाँ रहेको छ सेल्स प्रमोसन अन्तर्गत जसमा चाहिँ एकदमै छिटो रूपमा चाहिँ के गर्छ भने रेस्पोन्स गरिन्छ। यो हाम्रो भनौँ न कन्ज्युमरहरूलाई गर्नको लागि इन्फ्लुएन्स गर्नको लागि भन्ने कुरा भयो। इमिडिएट रेस्पोन्स क्यान बी एचिभ इन द सेल्स प्रमोसन भन्ने कुरा रह्यो है त। र अब हाम्रो यहाँ टार्गेट अडियन्स है, हाम्रो यो प्रमोसन गर्नको लागि हामीले किन प्रमोसन गर्छौँ त, जसको लागि चाहिँ हामीले कसको लागि गर्दैछौँ त, त्यसलाई हामी भन्छ टार्गेट अडियन्स है। टार्गेट अडियन्स अन्तर्गत हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ हाम्रो प्रमोसन अन्तर्गत चाहिँ त्यहाँ चाहिँ एउटा भनौँ न स्पेसलाइज्ड चाहिँ छैन अरे के, टार्गेट अडियन्स चाहिँ यसलाई नै गर्ने हो भन्ने एउटा स्पेसिफिक छैन। अब यसलाई चाहिँ हामीले सबैलाई नै कभर गर्न सक्छौँ है त, कसैलाई नै प्रायोरिटी दिएन, सबैलाई नै समान रूपले चाहिँ अब भनौँ न एउटा प्रमोसन मात्रै गर्ने एउटा कुरा भयो। भनेपछि टार्गेट अडियन्स अन्तर्गत के भयो भन्दा टार्गेट अडियन्स इज नट स्पेसलाइज इन प्रमोसन मेथड है। र हाम्रो टार्गेट अडियन्समा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो सेल्स प्रमोसन अन्तर्गत चाहिँ छुट्टा नै रहेको छ। भनेपछि अब टार्गेट अडियन्स इज सेपरेटेड इन सेल्स प्रमोसन द्याट इज कन्ज्युमरहरूको लागि, बिजनेस म्यानको लागि र यो सेल्स पर्सनको लागि चाहिँ छुट्टै अब के रहेको छ भन्दा चाहिँ सेल्स प्रमोसन गर्ने चाहिँ स्ट्राटेजिजहरू चाहिँ रहेको पाइन्छ है। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। जुन हाम्रो डिफ्रेन्सेस बिट्विन द प्रमोसन एन्ड द सेल्स प्रमोसन यो कुरा भयो है त, यसलाई रिभिजन गर्नु होला राम्रोसँग। र अर्को भनेको अब हाम्रो यहाँ रहेको छ डिफ्रेन्स बिट्विन द एडभर्टाइजिङ एन्ड द सेल्स प्रमोसन है। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ, यसलाई चाहिँ हामी अर्को क्लासमा कभर गर्छौँ। र आजलाई चाहिँ हामी यति गरौँ। र हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला र क्वेरिजहरू कमेन्ट सेक्सनमा राख्नु होला है त।